नमस्कार एवं रात्रिकालीन अभिवादन। यो रात्रिकालीन समयमा हृदयको गहिराईबाट यहाँहरू सबैमा हार्दिक स्वागत छ लघुकथा विशेष कार्यक्रम लघुकथा आँगनमा। प्रिय साहित्यिक मन, साहित्यका विविध विधामध्ये सामाजिक विकृति विसङ्गतिको ठाडो प्रहार गर्दै आम चेतन मनमा चेतना फैलाउने एउटा उत्कृष्ट विधा लघुकथा। सही लघुकथालाई रेडियोबाट वाचन गर्दै आम जनमा पुर्याउन आज पनि उपस्थित भइसकेका छौं। सबै सुन्ने आदरणीय साहित्यिक मन, साहित्यसँगै मानव सेवा, नमस्ते आधुनिक लघुकथा मञ्च र रेडियो सारथी 107.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम लघुकथा आँगनमा आजको यो नवीन श्रृङ्खलामा उपस्थित भएको छु म कमल पौडेल। यो आवाजलाई तपाईमाझ पुर्याउन प्रविधिबाट साथ मिलेको छ अनिश पाठक र तिलक मगरको। र तपाईँ यो आवाज एफएम ब्यान्डको 107.4 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.radiosarathy.com.np, रेडियोको आफ्नै मोबाइल एप्स, हाम्रो पात्रो डिजिटल नेपाल लगायत फेसबुक तथा युट्युब लाइभबाट पनि हामीलाई संसारभर सुनिरहनु भएको छ। साहित्यको उन्नयनमा एउटा खुड्किलो लघुकथा, त्यही लघुकथाको मझेरी एउटा मञ्च नमस्ते आधुनिक लघुकथा मञ्च। अर्कोतर्फ शान्ति, समृद्धि र समुन्नत समाजका लागि रेडियो सारथी सिङ्गो समाजलाई अग्रगमन तर्फ डोर्याउनका लागि साहित्य र संसार एक अर्काका परिपूरक हुन सक्छन्। त्यही परिपूरकतालाई पूर्णता दिन नमस्ते आधुनिक लघुकथा मञ्च र रेडियो सारथी 107.4 मेगाहर्ज खरबाङ बागलुङ एक अर्काको सहकार्यमा अगाडि बढिरहेका छन् र कार्यक्रमको साइनो सेफर्ड एफएमसँग पनि जोडिएको छ। अब म आजको लघुकथा वाचनतर्फ जान चाहन्छु। लघुकथामा आजको पहिलो पालै परेको छ भोकको माफिया नामक लघुकथा डाक्टर विदुर चालिसेज्यूले लेख्नु भएको छ। कथा सुरु हुन्छ यसरी। निरापराध कैदी बनेको लल्लनको सजाय भुक्तान हुने अघिल्लो दिन तथ्य प्रमाणको साँची नष्ट गर्न उसलाई षड्यन्त्र भइरहेको थियो। कसैले कसैको हत्या गरेको एउटा जीवित साँची ऊ मात्रै थियो। यसैबीच माथिबाट जेलरलाई आदेश आयो, करेन्ट लगाइदिए त्यसलाई। हजुर, एकचोटि होइन दुईचोटि लगाइसके। त्यसो भए हिटरमा पिसाब फेर भन्, आफै सकिन्छ। क्रूर जेलरलाई माथिको यस्तो आदेशका साथै निकै थर्कमान तर शक्तिशाली अपराधीको फोन उसलाई थप अनुरोध सहित आयो। जसरी हुन्छ सकाएर अस्पताल पठाइदिनु, बाँकी हिसाब किताब उतै मिल्छ। अपराधको उन्मत्त आँखाका साथ लल्लनको प्राण एक निमेषसँगै स्यागीले खत्तम गरिदियो। घाँटीको नसा छिनाएपछि हत्त नपत्त उसले अस्पतालतिर उच्च कोरोना भाइरस जोखिमको न्यूमा आइसियुमा पुर्याइयो। आइसियु कक्षको शक्तिशाली माफिया ड्युटीको डाक्टरलाई उसको मालिकले फोन गर्यो। अन्नदाता प्रभु, जेलरले पठाएको बिरामीको इलाज हजुर म हेर्दैछु, कोसिस जारी छ। यसपालि त त्यो किडनीले मात्रै पुग्दैन, आँखाको पनि खूब माग छ हजुर बजारमा। भाउ मिल्छ त? ओहो हजुर, आँखाको त भाउ चर्को छ हजुर, पाटमा पैसा छ। के को मिल्छ भाउ? आँखाको लेन्स, रेटिनाको जाली अनि आँखाको सेपमा छ नि हजुर। त्यसपछि मान्छेको भोकले ग्रस्त डाक्टरले आइसियुको कोरोना युक्त कैदीलाई मृत घोषणा गरिदिए। उसलाई आइसियुबाट मुर्दा घरसम्म ल्याउन कोरोना प्रोटेक्टर पहिरनमै आफै अगाडि लाएर आइसियुबाट आइसमा लगेर राखे। त्यस आइस वार्डमा अर्को खहरिएको भोको रुवा थियो। उसले केही लेनदेनको मिलोमतोमा मृतक लल्लनको दुवै आँखा र किडनी सुरक्षित गरेर मुर्दा घरको आइस वार्डमा लुकाएर राखे। समय मिलेपछि बिक्रीबाट भोक भौतारिएका माफियाहरूको आत्मा तृप्त भयो। केही दिनपछि आफन्तहरूले लास बुझ्ने बेला प्रश्न उठाए, भाइरसले आँखा र किडनी पनि खान्छ? सरजीवन मुचुल्का लेखिसकेर लेखन दासले पढिरहेका थिए। उसको आँखा र मुख फरक फरक कोणमा दौडिरहेको थियो। मृतकको आँखा र किडनी चोर्ने काम माफिया छुचुन्द्रो तथा मुसाले गरेको पत्ता लाग्यो। आफन्त र परिवार, अबुझ साँचीहरू सबैले निलो मुख लगाउँदै भने, यो माफियालाई मान्छेको रगतले पनि नपुगेर आँखा, मुटु र किडनीले पनि नपुग्ने भयो है। एउटा पागल धेरै वर्षदेखि अस्पतालको बेविचारको शिकार बनेर घुमिरहेको थियो।
ऊ बेला बेला बरबराइरहेको सुनिन्थ्यो। भोकका माफिया पशु हुन्, तिनमा न दया न इज्जत न मानवीयता नै हुन्छ। केवल पैसाका सपनाका स्वार्थीहरू। मेरो अगाडि नारा लगाइरहेका सबै मान्छेहरू छेउमा आएर भन्थे, लौ न तपाईँ पनि कराउनुहोस्। आरुबारी काठमाडौँका डाक्टर विदुर चालिसेको लघुकथा भोक माफिया पछि अब म फेरि अर्को कथातर्फ जान गइरहेको छु। लघुकथा डाही स्मृति शिला। अवधेश सिंहजीले लेख्नु भएको छ। अवधेश सिंहको यो लघुकथा अबको क्रममा। मध्य जेठको टन्टलापुर घाम। बुधनी टाउकोमा ठूलो ढुङ्गा बोकेर खोलाबाट डिलतिर उक्लिँदै थिइन्। रुग्ण शरीर, धसिएका आँखा, भोकले पिठ्यौमा टाँसिएको पेट र तिर्खाले सुतेका ओठ मुख हेर्दा तिनी सिन्के कार्टुन जस्तो देखिन्थिन्। जीर्ण जिउले ढुङ्गोको भार धान्न नसकेर तिनका पाइलाहरू डगमगिएका थिए। त्यसै बेला वडा अध्यक्षको जीप बुधनीको छेउैमा आएर रोकियो। जीपले उडाएको धुलोले तिनी निसासिन्। तिनका पाइला रोकिए। वडा अध्यक्षले बुधनीलाई हकारदै भने, ए बुधनी, यो ढुङ्गा कहाँ लगे कि? खोलाको ढुङ्गा त्यसै लग्न पाइन्छ? बुधनीको निधार तन्कियो। आखी भाउ चढे, नाकका पोरा फुले, दाहरा किटिए, आँखा त आरन झै भए र तिनको मुखबाट बग्यो ज्वालामुखीको लावा। असत्य मोरो, तिमीहरूले खोलाको ढुङ्गा बालुवा गिटी बेच्न हुने, थुम्का थुम्कीको माटो बेच्न हुने, मैले 2-4 ढुङ्गा लग्न नहुने? तिमीहरूले अरूको भलो कहाँदेखि सहन्छौ? तिम्रो समाजै यस्तै। कसैले मिहिनेत मजुरी गरेर पेट काटी काटी 2 भित्ता जग्गा जोड्यो, अनेक प्रपञ्च गरी उसलाई थचार्ने। कसैको खेतको बाली सप्र्यो, रातारात सखाप पार्ने। कसैको छोराछोरी पढाइमा राम्रो गरे, बिगार्ने प्रपञ्च रच्ने। कसैको सुख समृद्धि देख्न नसक्ने समाजका शत्रुहरू। 2-4 ढुङ्गा लग्दा पनि डाहा। होइन, ढुङ्गा लगेर स्मृतिशिला बनाउँछौ? बुधनीले अनायास अट्टहास गरिन्। ठिक बुझ्यौ। दुवै आफ्नो बाटो लागे। 1 महिनापछि छरछिमेकले बुधनीको चालचुल नपाउँदा वडा कार्यालयलाई यसबारे पनि जानकारी गराए। भद्र बलादमीहरूलाई बोलाएर वडा अध्यक्ष बुधनीको घर गए। सबैको रोहबरमा घरको ढोका खोलियो। घरभित्रको दृश्य देखेर सबै हैरान। घरको मध्यभागमा उभ्याइएको थियो एउटा लघु पहाड, जसमा लेखिएको थियो डाही, र त्यस पहाडमा अबयव ढुङ्गाहरूमा कुदिएका थिए ईर्ष्या, द्वेष, इबी, छल, कपट, प्रपञ्च, धोका, जालसाजी, विश्वासघात, असहिष्णुता, दुश्मनी, असुरक्षा, उदासीनता, गैर जिम्मेवारिता, वैमनस्यता, असहकारिता, अराजकता, अन्याय आदि आदि। घरको ढोकामाथि रातो कपडा झुन्डिएको थियो। वडा अध्यक्षले त्यसलाई ताने। अनावृत्त भयो एउटा ढुङ्गे पाटी, जसमा कुदिएको थियो डाही स्मृति शिला। डाहीका अबयव रहेसम्म कायम रहन्छ डाहीको साम्राज्य। डाहीको साम्राज्य रहेसम्म हुन्न समृद्ध सुखी हाम्रो समाज। पोखरामा बस्नुहुने अवधेश सिंहजीको कथा उठान गरेका हौं, डाही स्मृति शिला। उहाँको लघुकथासम्म पुगेका छौं। तपाईलाई कस्तो लागिरहेको छ? यदि तपाईलाई लघुकथा मन परिरहेको छ भने लाइक, कमेन्ट, शेयर गर्न नबिर्सिनु होला। तपाईले सुनिरहनु भएको सामाजिक सञ्जाल, त्यस्तै गरी तपाईँ एफएम ब्यान्डमा 107.4 मेगाहर्जमा यो कार्यक्रम सुनिरहनु भएको छ। रात छिप्पिँदै गएको छ। बस्तीका बत्तीहरू बिस्तारै निप्दै गएका छन्। तपाईँ पनि खानपिन सकेर पक्कै बिस्ताराको नजिक पुग्दै हुनुहुन्छ होला। जसरी हुनुहुन्छ तर हाम्रो कार्यक्रम सुनिरहनु भएको छ, हामी अपेक्षा गरिरहेका छौँ। यो रात्रिकालीन प्रहरमा आदरणीय सम्पूर्ण साहित्यिक मन, अब म अर्को कथातर्फ जान चाहन्छु। यो पनि अवधेश सिंहजीकै छ। लघुकथा देश विदेशी नै छ। कथा सुरु हुन्छ यसरी। कोरोनाको कारण चलिरहेको बन्दाबन्दीमा समय बिताउन गाह्रो थियो। स्वास्थ्य र सुरक्षित रहन सामाजिक दूरी पालना गर्नु परेकाले गफगाफ गर्न पनि न हामी कहीँ कसैकोमा गयौं, न कोही हाम्रोमा आए। सुरुका दिन त टिभी सिरियल, फिल्म अनि समाचार हेर्दै बिते। केही दिन त रमाइलो पनि भयो, तर पछि त ती हेर्दा हेर्दा वाक्कै भए। मोबाइलमा फेसबुक, मेसेन्जर, युट्युब हेरेर अनि म्यारेज खेलेर समय बिताउन थाले। तर आँखा र टाउकोले शिकायत गर्न थाले। अनि सम्झे यस्तो बेलाको सर्वोत्तम साथी त किताब हो। किताब पढ्न थाले। पारिजातले लेखेको वयस्को मान्छे पढ्दै थिए। उपन्यासको बडो रोचक मोडमा पुगेको थिए। त्यही बेला मेरी धर्मपत्नी आइपुगेर सोधिन्, के पढ्दै हुनुहुन्छ? मलाई पनि सुनाउनुहोस् न। देश भनेको के हो भन त? मैले सोधेँ।
तिनको जवाफ थियो, स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न भूभाग। मैले भने, ल सुन, यस उपन्यासको नायकले के भन्छ। म्याप भित्रको देश देश होइन, यो देशको फगत नक्सा हो। देश भनेको फितलो नली खुट्टामा सजाइएको हाम्रा विज्ञप्त करङका ढाँचाहरू हो। देश भनेको आधा पेट गान्टे मुलाको झोल र भातमा धानिएको हाम्रो शिथिल शरीर हो। तिमी हामी निमुखा हुतियाराहरू देश हौ। हाम्रो भोको पेट देश हो। हाम्रो न्यानो लुगाको अभाव देश हो। म देश हुँ, ठोस, गतिमान, सक्रिय, जिउँदो। मसँग देश बाँच्छ, देश युद्ध गर्छ र देश विजयी हुन्छ। यदि कसैले मलाई विस्थापित गर्छ, कसैले मेरो हत्या गर्छ भने त्यसले देशको हत्या गर्छ। हजुरबा, हजुरबा, ऊ हेर्नुहोस् त, देश त विदेशी नै छ। टिभीतिर संकेत गर्दै मेरो 9 वर्षीय नातिनी प्रत्युषाले भनिन्। मैले टिभीमा देखेँ, कोरोनाको डरले नेपाल आमाका काखमा लुक्न आएका फितलो नली खुट्टामा सजाइएका हजारौं नेपाली बाल वृद्ध स्त्री पुरुष लाम लागेर भारत फर्किँदै थिए। पोखरा निवासी हुनुहुन्छ अवधेश सिंह, उहाँको देश विदेशिँदैछ। यो लघुकथा मैले वाचन गरेको हुँ। यो लघुकथापछि पालो परेको छ सीताराम नेपालको देखिएको कुरा। कथाको शीर्षक हो लागौं सोही कथातर्फ। यो एकता ऐतिहासिक एकता हो। नेपाली जनचाहना हामीले मुखरित गरेका छौं। बरु चट्टान टुक्रिएला तर हामी छिन्न भिन्न हुँदैनौं। 70 वर्षको कहाली लाग्दो संघर्षले हामीलाई एकताबद्ध हुन प्रेरित गरेको हो। एक राजनीतिक विश्लेषक र सो दलका भक्त कविन्द्र एकताको घोषणा पत्र हेर्दै घोषणा सभामा नेताहरूले हाते साङ्लो बनाई हावामा उरालेको सम्झिरहेका थिए। तिनीहरूले उच्च स्थानको एउटा कुर्सीमा 2 जना बस्ने गरी एकता गरेका रहेछन्। मलाई त त्यति बेला नै यो कसरी सम्भव हुन्छ र भन्ने शंका लाग्या थियो। एकजना पत्रकारले सोधेको पनि थियो, तर तिनीहरूले भनेका थिए, मन मिलेपछि जे पनि हुन्छ। असम्भवलाई हामीले सम्भव बनाई छाड्यौं, देख्नु भएन? केही महिनामै कुर्सीमा कसको अग्राधिकार हुने भन्नेमा विवाद भयो। उच्च स्थानका ती दुई बीचमा विवाद बढ्दै गई ठुस्का ठुस्की हुन थाल्यो। एकले अर्कोलाई घोचपेच गर्न थाले। कहिलेकाहीँ त हप्तौं बोलचाल बन्द हुन थाल्यो। हुँदा हुँदा बोलचाल गराउन तिनीहरूलाई सहयोगीहरूले समन्वय गर्नुपर्ने भयो। कस्तो अचम्म अघि। अनि तिनीहरूको मुख मिलाउन कार्यदल नै बनाउनु पर्ने अवस्था आयो। सेताम्बे बढेका दारी दाहिने हातले खेलाउँदै कविन्द्र थाहै नपाई एक्लै बोलेको बेला उनको छोरा रविन्द्र कोठाभित्र पस्यो र भन्यो, बाबा, हजुरका नेताहरूको चट्टानी एकता कति गजबको अघि। क्या दामी ऐतिहासिक रहेछ। तिनीहरूको एकता त होइन त बाबा। सीमा विवाद, कोरोना महामारी, बाढी पहिरोको पीडा, मौलाएको भ्रष्टाचार आदि केहीले पनि नछुने यो नेताहरूलाई के विशेषण दिने होला बाबा? छोराको व्यङ्ग्यले रक्तचापको रोगी कविन्द्र रातो पिरो भए। कलङ्की काठमाडौँमा रहनुहुने सीताराम नेपालको कथा देखिएको कुरा मैले वाचन गरिसकेको छु। यसपछि अर्को कथाको पालो छ। वरिष्ठ हेडमास्टर वैद्यनाथ ठाकुरले लेख्नु भएको छ। लागौं उहाँकै कथातर्फ। सहायक शिक्षक कृष्णहरि शर्माले शिक्षक स्टाफ बैठकमा प्रधानाध्यापक हरिशरण महतोलाई विद्यालयको वर्तमान अवस्था र हाम्रो आगामी कार्यभारको बारे आफ्नो विचार राख्दै थिए। हाम्रो कक्षा कोठामा विद्यार्थी संख्या 15 कट्न गाह्रो छ, तर हाजिरमा 3 वटा सेक्सन भएको देखाइएको छ। विद्यालयमा आउने निशुल्क पाठ्यपुस्तक, छात्रवृत्ति, पुस्तकालय, बुक कर्नर, मर्मत, खाजा, सम्मार, परीक्षा बापत लिएको शुल्क लगायतको रकम के कसरी खर्च हुन्छ हामीलाई थाहा छैन। उहाँको कुरा सुनेर केही शिक्षक बाहेक सबैले जोडले ताली बजाए। अर्को शिक्षक पवन यादवले मनी केही भन्नु छ भन्दै आफ्नो कुरा यसरी राखे। अब व्यवस्था फेरिएको छ, गणतन्त्र आएको छ, तर पनि किन विद्यालयको आय व्यय शिक्षक, विद्यार्थी र अभिभावकको अगाडि सार्वजनिक गरिँदैन? किन हाम्रो हेड सरले सामुदायिक विद्यालय आफ्नो निजी जस्तो चलाउँछन्? यसपालि पहिलेको भन्दा अलि बढी ताली बज्यो। मिना मिसले पनि केही भन्नु छ भन्दै आफ्नो कुरा यसरी राख्नुभयो। विद्यालयमा सरसफाइको अवस्था एकदमै खराब छ। हाम्रो कक्षा कोठा भन्दा गाई गोरुको कोठा सफा हुन्छ। हाम्रो चर्पी जानै नसक्ने अवस्था रहेको छ, तर हेड सरको ध्यान कहिल्यै यो कुराहरूमा रहेको देखिँदैन। केवल विद्यालयको विभिन्न शीर्षकहरूको पैसा कसरी बिल बनाएर खाने हो
त्यो मात्रै उद्देश्य देखिन्छ। शिक्षण पेशा व्यवसाय होइन, यो सेवा हो। धन कुबेर नै बन्नु छ भने अरू नै व्यवसायमा लाग्न म विनम्र सल्लाह दिन्छु। वीरगञ्जमा रहनुहुने वैद्यनाथ ठाकुरज्यूको कथा मैले उठान गरी भ्रष्ट हेडमास्टर। अब म केही जानकारीहरू यहाँहरूलाई जानकारी दिन गइरहेको छु। लघुकथा साहित्यलाई माया गर्नुहुने तथा मानवसेवी सबै मनहरूलाई हामी यहाँ सम्झन चाहन्छौँ। हामी आगामी शनिबार नमस्ते आधुनिक लघुकथा मञ्चको लघुकथा सँगसँगै मानव सेवा भन्ने कार्यक्रम अन्तर्गत मञ्जुश्री असहाय संरक्षण केन्द्र भरतपुर नगरपालिका 11 बसेनी बजार गणेश स्थान टोल चितवनमा 23 असहाय र अनाथ बालबालिकाहरूलाई एक दिनको विशिष्ट खाना खुवाउन जाँदैछौँ र यसै अवसरमा सुरक्षित ढङ्गले नमस्ते आधुनिक लघुकथा मञ्चबाट नै 15-20 वटा बालबालिका विषयक लघुकथा लाइभ वाचन गर्ने पनि छौँ। बिजुली र इन्टरनेटले साथ दिएमा लघुकथा लाइभ वाचन 2 घण्टा लामो पनि हुन सक्नेछ। हाम्रो मञ्चको उद्देश्य भनेको आफूले सकेको सहयोग गर्ने र मानव सेवामा जुटेका संस्थाहरूलाई मानव सेवीहरूसम्म पुर्याउने काम पनि हुनेछ। यदि तपाईँहरू पनि मञ्जुश्री असहाय संरक्षण केन्द्रसम्म सिधै पुगेर आफ्नो जन्मोत्सवको उपलक्ष्यमा वा जुनसुकै बेला बालबालिकाहरूलाई एक दिनको खाना खुवाउन चाहनुहुन्छ भने आश्रमकी संरक्षक श्री मन्जु खाँडलाई उहाँको सम्पर्क मोबाइल नम्बर 98 550 53 788 मा सिधै सम्पर्क गरी सहयोग गर्न पनि सक्नुहुनेछ। हामीले वर्षको एक दिन मात्र सहयोग गर्दा पनि धेरै असहाय अनाथ बालबालिकाहरूलाई सहयोग पुग्नेछ। प्रार्थना गर्ने मन र ओठहरू अवश्य नै राम्रा हुन्छन्, तर सहयोगी मन र हातहरू त्योभन्दा बढी नै राम्रा हुन्छन्। सहयोग गर्ने मनहरूलाई कहिल्यै अभाव हुने छैन। सहयोगी सबै मनहरूको सधैँ जय होस्। सिङ्गो नमस्ते आधुनिक लघुकथा मञ्च एवं अध्यक्षको तर्फबाट यो सन्देश जारी भएको छ। पक्कै पनि तपाईँहरूले पनि मानव सेवामा जोडिनुहुनेछ, हामी यही अपेक्षा व्यक्त गर्न चाहन्छौँ। यसरी लघुकथा सन्देश वाचन गर्दा गर्दै हामी आजको कार्यक्रमको लघुकथा आँगनको अन्तिमतर्फ आइपुगेका छौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्दैछ? जस्तो लागेको छ प्रतिक्रिया दिन सक्नुहुनेछ, जसको लागि स्टुडियोको टेलिफोन नम्बर 079 96 95 वा सामाजिक सञ्जाल युट्युब फेसबुक लगायत तपाईँले सुन्दै गरेको सञ्जालमा टिप्पणी गर्न सक्नुहुनेछ। आजको कार्यक्रम सुन्नुभएकोमा तथा फेसबुक युट्युबमा धेरै आत्मीयता सहित प्रतिक्रिया दिनुभएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम तपाईँसँग पुर्याउन लघुकथा छनौट र सम्पादन गर्नुहुने घनश्याम डल्लाकोटी, नमस्ते आधुनिक लघुकथा मञ्च परिवार, प्राविधिक कक्षबाट मिठो साथ दिने भाइहरू अनिश र तिलकप्रति आभार व्यक्त गर्दै आजको यो बिहिबारीय लघुकथा विशेष रात्रिकालीन कार्यक्रम लघुकथा आँगनबाट म कमल पौडेल आज्ञा चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्। नमस्ते, शुभरात्रि।